पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई चाहिँ कहिले भेट्नु भएको थियो? उहाँलाई चाहिँ मैले 38 सालतिर मैले भेटेको, उहाँ नेपाल आएको बेलामा. उहाँ त्यति बेला जे ऊ गर्दै हुन्थ्यो, जिआरबाट पिएचडी गर्दै, अनि उहाँहरू यता नेपाल आएको, अनि पारिजात दिदीका उहाँहरू भेट्न जानुभएको, अनि त्यही भेट्यो हामीले. त्यसपछि पछि फेरि अलि रिसर्चको लागि उहाँ यता बस्नुभयो. इसिलाजी उतै हुनुहुन्थ्यो. 39 सालमा म दिल्ली गएको थिएँ, इसिलाजी उहाँ हुनुहुन्थ्यो, ऊ बाबुराम भट्टराई चाहिँ यहाँ हुनुहुन्थ्यो नेपालमा. त्यही भएर त्यो जोस, त्यो जाँगर हुन्छ नि होइन, एकजना पूर्व मन्त्रीसँग मैले कुरा गर्दाखेरि होइन, म त्यही पोलिटिकल लेभलकै म जोड्दैछु जति. अफकोर्स म पोलिटिक्स बुझ्दिनँ, पढ्नुहुन्छ हामी सबैले. त्यही त उहाँसँग कुरा गर्दाखेरि उहाँले एउटा कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो कि, यति जोस, यति जाँगर थियो भनेर उहाँले भन्नुहुन्थ्यो कि होइन, लाग्थ्यो कि भोलि नै देश बल्दिदिन्छु भनेर कि होइन, भोलि नै होइन, चेन्ज बदलाव भने त भोलि नै आउँछ, अहिलेको अहिले आउँछ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो होइन. अफकोर्स अब अहिले हेर्दाखेरि 60-65 पुगिसकेँ होइन, त्यो लाग्छ अहिलेसम्म नि कि मैले गरेको छु तर पुगेको छैन भनेर उहाँले भन्नुभएको थियो कि होइन. हजुरलाई के लाग्छ यो कुरा? बिल्कुल त्यही हो. मलाई पनि कस्तो हुन्थ्यो भने त्यति बेला कहीँ यताउता अन्त गयो भने छुटिन्छ कि, यो एकदम रिभोल्युसन त भइहाल्छ, अनि अन्त गयो भने छुटिन्छ भने जस्तो लाग्थ्यो होइन. अनि त्यसो भएपछि त्यो परिवर्तन एकदम सम्भव छ, छिटो हुन्छ भन्ने थियो, एकदमै छिटै हुन्छ जस्तो. अनि हरेक कार्यक्रममा आफै अगाडि नारा लाउनु पऱ्यो भने आफै, जुलुसमा गए पनि आफै, अनि मञ्च पनि सब ठाउँ हुन पर्ने जस्तो के, त्यस्तो जम्मै ठाउँ गरौँ, सब गरौँ भने जस्तो, त्यस्तो ढङ्गको पनि सोच, त्यो विकासक्रमको एउटा चेतनाको विकासको होला, त्यस्तो हुन्थ्यो. तर फेरि एउटा चिज चाहिँ फेरि मलाई अहिले आउँदा पनि धेरै अवस्तुवादी सोच त होइन, अब्जेक्टिभ नै रहेछ भन्ने लाग्छ. किनकि अब त्यो 40-45 वर्षको बिच हो. अब मैले आफूलाई राजनीतिक हिसाबले सचेत, सङ्गठित, अनि आफ्नो चेतना, सोच्ने तरिका, अनि कामको जिम्मा अथवा कुरा गर्दाखेरि चाहिँ त्यो यो हामी त फेरि जेसुकै भएन, किनभने पुराका पुरा त हुन्न. यो चेन्ज भनेको त सापेक्ष हो नि, रिलेटिभ हुन्छ. आज भएको कुराले त पुग्दिनँ, फेरि अर्को चाहिन्छ. त जुन चेन्ज भयो मान्छेलाई सम्भव लागिन्थेन, पञ्चायत जान्छ, पञ्चायतको विरोध गर्ने भन्थे कि मेरो आलोचकहरूले. अब पछि फेरि हामी गणतन्त्र भनेर गयौँ, गणतन्त्र सम्भव छ? यत्रो 1,00,000 सेना छ, प्रहरी छ, यत्रो राज्य सत्ता छ, ब्युरोक्रेसी छ, न्यायपालिका छ, सब चिज छ, कसरी राजतन्त्र जान्छ? मान्छे कल्पना गर्दैन. ठुल्ठुलै पार्टी, ठुल्ठुलै नेतालाई पनि विश्वास थिएन, तर म हामीलाई चाहिँ विश्वास थियो. त्यसो भएपछि के भने, त्यो विश्वास त थियो तर कोहीले भन्ने चाहिँ थिएन, कति लाग्छ. तर यसलाई चाहिँ धकेल्नुपर्छ, खसाउनुपर्छ, अनि यसलाई चाहिँ ध्वस्तै गर्नुपर्छ भने, त्यो चाहिँ एकदमै कन्भिक्सन थियो. तर कस्तो भन्दाखेरि, हामीले चाहिँ जति बेला अलिक एक्टिभली भयो नि हामी यसको उसमा, खास गरेर यो सशस्त्र जनयुद्धमा जब हामी गयौँ, त्यसले एउटा जुन ढङ्गको धरातल बनाएको थियो, त्यो 10 वर्षमा होइन. त्यो गर्दाखेरि यो चाहिँ अलिक छिटो पनि भएको. फेरि अरू अरू देशको मैले, हजुरको उमेर कति? 32-33 त्यो समयमा? त्यस्तै थियो, 32-33 भएको थियो. अरू देशको हेर्दाखेरि त 33 भएको थियो. हजुर 33 हुनुहुन्थ्यो त्यतिखेर. को हुनुहुन्थ्यो एक हिसाबले भन्दाखेरि, यसो सोच्दाखेरि कि हजुरको दिमागमा आउँदाखेरि कि होइन, हजुरसँग मिल्ने त्यो समयमा? तर हामी अब के थियो भने, म त्यो बेलासम्म म पार्टीको केन्द्रीय समितिको सदस्य थिएँ, म एक्लै महिला भएर, म माथि महिला थिएँ. अनि अध्यक्ष कमरेड प्रचण्ड नै हो जसले एकदम अलि यसलाई तीव्रता दिनका निम्ति नीति योजना कार्यक्रम बनाएर अघि जाने कुरा गर्नेको चाहिँ उहाँ नै हो. कुरा त नै त धेरै हुन्थ्यो, मोहन विक्रम पनि हुनुहुन्थ्यो, मोहन वैद्यनी हुनुहुन्थ्यो, चित्रबहादुर केसी, सबै आफ्नो भक्तबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, सबै जब उहाँ आउनु, अलि सोच्ने तरिका अनि एकदम रिभोल्युसनरी तरिकाबाटै सोच्ने र जाने भन्ने कुराको उहाँ हो. अनि जम्मा हामी 19 त थियौँ केन्द्रीय सदस्य, जम्मा 19 थियौँ हामी. 52 फागुन 1 गते हामी, अब हामी भूमिगत हुने कुरा त अनिवार्य भइहाल्थ्यो हाम्रा एक्सनले, हाम्रा गतिविधिले. जम्मा हामी 19 थियौँ. 100% थियो मनमा कि हामी बदलाव ल्याउँछौँ नै, ल्याउँछौँ. तर एउटा थिएन कि कति वर्षमा होइन, अनि त्यो मोमेन्टमा हामी नहुन पनि सक्छ. हामी कोही गिरफ्तार हौँला, कोही मारौँला, कोही बेपत्ता, यस्तो केही होला,
तर त्यो परिवर्तनको जो मोमेन्ट हो त्यो जुन आन्दोलन त्यो हामीले उठाएको झन्डा चाहिँ अर्कोले त बोक्छ भन्ने हामी त्यो विश्वासबाट गरेको तर हाम्रो सन्दर्भ चाहिँ हामी छिटै फेरि त्यो वास्तवमा दस वर्षमा हामी युद्धबाट शान्तिमा आयौँ त्यसको दुई चार वर्षमा मतलब आएको एक वर्षमा हामी संविधान सभा गयौँ अनि एक दशमी नबितिकै नै फेरि हामीले संविधान लेख्यौँ त जनताका प्रतिनिधिले जनताको संविधान लेख्ने कुरा यो त न भूते न भविष्य भने जस्तो नि एकदमै फरक ढङ्गले त्यसो गर्दा ठ्याक्कै कुन विधिद्वारा कति अवधि भन्ने त थिएन तर 100% कन्भिक्सन थियो विश्वास थियो त्यसो भएर गएको नि हजुर भनौँ न त्यो ठ्याक्कै अन्डरग्राउन्ड हुनु द्वन्द्वकाल सुरु हुनु र त्यसको ठ्याक्कै 12 वर्षपछि हजुर मन्त्री नै भइसक्नु भएको थियो क्यारे महिला तथा बालबालिका है मैले मिलाएँ नि होइन 12 वर्षको एघार वर्षको अन्तरालमा सोच्नु भएको थियो यस्तो यस्तो चेन्ज आउँछ भनेर चेन्ज हुन्छ भने थियो 11 वर्ष भन्ने थिएन अवधि त कति कति न अर्को पुस्ता हामी जाने अझ अर्को पुस्ता समेत लडिराख्नु पर्ने हो कि त्यस्तो कुनै अनिश्चय थियो हाम्रो चाहिँ जाँदाखेरिको चाहिँ त तीव्रता यस्ता विकास हुँदै हुँदै हाम्रा विभिन्न योजनाका चरणहरू गर्दै गर्दै जाँदा हामी रणनीतिक सन्तुलन भन्यो त्यसपछि अब पर्दाकर्मनमा अब हामी कहाँ गयो भन्दा एक किसिमले सम्झौतामा गयौँ न पुरा हामीले जित्यौँ न पुरा हामीले हार्यौँ त्यस्तोबाट आएको नि त हामी घर परिवारले के भन्थ्यो त्यो समयमा अब चारजना दिदी बहिनी होइन एकजना भाइ होइन उनीहरूको सोच चाहिँ के थियो पहिला त विरोधै हुन्छ हरेक परिघटनाको हाम्रो आफ्नो व्यक्तिगत जीवनमा परिवारमा तपाईँले पनि यसो केही उठाउनु भने ए भन्ने हुन्छ आशंका होला एकैचोटि यस भन्ने आइहाल्दैन त्यसो गर्दाखेरि एकचोटि त्यसप्रति विरोध हुन्छ त्यसपछि अलिअलि न्युट्रल हुन्छ अनि एउटा चरणमा जाँदाखेरि समर्थन हुन्छ म्यामले जो जोलाई भेट्नुभयो नि यो भनौँ न म 60 नै वर्ष भन्छु है 60 नै वर्षमा होइन पुरुष महिला भेट्दाखेरि होइन त्यो एक न एकजनाको सोच चाहिँ म बदलिन्छु होइन भन्ने सोच आइम स्योर राख्नु भएको छ होइन राम्रैको लागि कि होइन मैले यो बदलाए म पुरै अब देशै बदलिन्छु भन्ने त छँदै थियो होइन त्यो त ठुलो कुरा भयो नि त एउटा ठुलो कुरा भयो नि त होइन त्यो त देशै बदलिन्छु भनेर होइन मलाई के लाग्छ भने मैले भनेको कुराले एउटा व्यक्तिले बाटोमा फोहोर फाल्नु सट्टा गएर डस्टबिन खोजेर फोहोर फाल्दियो भने मैले जितेँ जस्तो लाग्छ मलाई त्यो मेरो बदलाव भयो होइन हजुरले सोच्दाखेरि देश पनि सोच्नुहुन्थ्यो होइन एउटा व्यक्तिलाई पनि केही न केही हिसाबले चाहिँ म पोजिटिभनेसतिर चाहिँ मैले बदलाव गरिदिएँ भने मैले जितेँ भन्ने सोच थियो कि थिएन त्यो त्यसो भए त हामी एकदमै भूमिगत भन्यौँ कोही भूमिगत त भएको होइन हामी गाउँ पस्यौँ घरमा पस्यौँ एकदम भान्सासम्म पुग्यौँ अनि हामीले घर पनि बढार्यौँ अनि भाँडा पनि माझ्यौँ अनि यसो छ भने पोत्न परेन पोत्यौँ खेतीको काम गर्दैन खेती गर्दै उहाँहरू जे काम गर्नुहुन्छ खेतबारीमा त्यो पनि गऱ्यो ढिकी जाँदामा त्यो पनि गऱ्यो अनि कुरा सुन्दै गएपछि के छ स्थिति अनि हामी चाहिँ त्यो पहिलो सम्पर्क चाहिँ त्यस्तोमा चाहिँ जाँदाखेरि जोसुकै भयो भने अनि त्यो अन्तर्मनबाट चाहिँ मैला हुने पहिला कुहाए भन्नेले एकछिनमा माया गर्ने होइन अनि अलिअलि बुझ्नेपछि ए हामीले अलिकति संरक्षण गर्नुपर्छ भन्ने हुँदै जाँदाखेरिको हामी त्यहाँ पस्थ्यौँ त्यस्तो गरेर हामी सबभन्दा गरिब विपन्न त्यसमा पनि महिला होइन दलित अनि हामी त्यस्तोमा जान्थ्यौँ र परिवर्तनको त्यति बेलाको स्थिति परिवर्तनको आवश्यकता अनि कुन बाटोबाट हुन्छ भन्दा हामी जुन बाटोमा गर्थ्यौँ अनि त्यही बाटो कन्भिन्स गर्थ्यौँ अनि मान्छे फटाफट अनि त्यो हुने भयो त्यसपछि घरभित्र बुहारी भएर कसैले उत्पीडन गरेछ भने उजुर गर्न आउने ठाउँ बन्यौँ हामी होइन अनि कोही समाजले उत्पीडन गरेछ भने अनि उजुरी गर्न ठाउँ नि अथवा न्याय खोज्न आउने हामी भन्यौँ अरू ढङ्गको कुनै भेदभाव त्यस्तो छ भने विकृति छ विसङ्गति छ जुवा तास छ र रक्सी जारको विभिन्न ढङ्गका विकृति छन् नि त्यो ठाउँको त्यस्तो यस्तो भयो भने त्यहाँ गएपछि हुन्छ भन्ने ढङ्गको आउने अनि यो गर्नुहुन्न भनेर सम्झन गर्दाखेरि र अनि हामीले चाहिँ परिवर्तन आन्दोलनले मात्रै परिवर्तन हुन्छ तर कुनै न कुनै ढङ्गले आन्दोलनमा सहभागी हुनुपर्छ अनि
सके सक्रिय भएर आफै नेतृत्व दिनुपर्छ, नै पनि सहयोग हुनु सहयोगी हुनुपर्छ, र त्यो परिवर्तनको फल फेरि हामी सबैले पाउँछौँ। इन्डिभिजुअल कोही एकदमै घरेलु हिंसा या अरू सामाजिक उत्पीडन परेछ भने त त्यो त हामीले छिटो नै समाधान गरिदिन्थ्यो, राखेर सबैलाई बोलाएर सम्झाएर बुझाएर अनि कति एकदमै दण्डितै गर्ने खालको छ अनि अपराध छ भनेदेखि शरम गर्नुहोस्, शरम मालिदिने हुन्थ्यो, ल काम गर्नुहोस् काम भन्ने त्यो ढङ्गले गर्दा। If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.